समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको संचार। औरा सेफ सर्जिकल मास्क। इमानदार मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द म विक्रम श्रेष्ठ दुई अध्यक्ष त नेकपामा पहिलेदेखि नै थिए सत्ता सङ्घर्षको परिणाम स्वरूप अहिले नेकपा नै दुईवटा बनेका छन् दुई नेकपाका तीन अध्यक्ष त भइ नै सके अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली बीच लामो समय सत्ताकै लागि सङ्घर्ष भयो सङ्घर्षले जन्म दियो अर्को एक नेकपाको फोटोकपी कुन सक्कली कुन फोटोकपी भन्ने चाहिँ केही समयपछि मात्रै यकिन गर्न सकिएला तर दुवै नेकपाका अध्यक्षको ध्यान प्रधानमन्त्रीकै कुर्सीमा केन्द्रित छ प्रचण्ड त खुलेरै नयाँ सरकार बनाउने आफ्नो प्राथमिकता हो भनिरहेका छन् प्रधानमन्त्री ओली पनि के कम जुनसुकै अवस्थामा पनि कुर्सी चाहिँ जोगाउने रणनीतिमा उनी प्रयत्नशील देखिन्छन् केन्द्रको यो घानमा प्रदेश सरकारहरू पनि पिसिने सम्भावना अझै प्रबल बनेर गएको छ दर्शकवृन्द यो रिपोर्ट हेरौँ संसद विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओली वैशाखमा निर्वाचन गराउन इच्छुक छन् तर संसद विघटन नै नभएको भए पनि अर्को समूहका पुष्पकमल दाहाल प्रचण्ड तुरुन्तै प्रधानमन्त्री बन्न इच्छुक थिए केपी शर्मा ओलीसँग छँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ओलीलाई अपदस्थ गरी आफै प्रधानमन्त्री बन्न खुट्टा उचालिसकेका थिए पुष मार्चमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न सभामुखको सचिवालयमा पठाइएका प्रचण्ड अहिले पनि भनिरहेका छन् संसद विघटन खारेज हुन्छ संसद जीवित राख्न र नयाँ सरकार बनाउनमा मेरो ध्यान केन्द्रित छ यो बेला प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटनले वैधानिकता पाओस् भन्ने कामना गरिरहेका छन् उनको कामना पूरा भयो भने आगामी वैशाखमा निर्वाचन नभए पनि उनको केही बिग्रिँदैन संसद नै नभएको अवस्थामा उनलाई हटाउने वैधानिक बाटो बन्द हुन्छ संविधानको विधहरूलाई छोडौँ हामीले अहिले ठिक छ प्रधानमन्त्रीले सनकमा गर्नुभएको रहेछ अथवा त्यो असंवैधानिक रहेछ भने पनि त्यो अर्को आउला नि त प्रक्रियामा आउला नि कदाचित संसद विघटनलाई अदालतले असंवैधानिक ठहर गरी संसद बिउत्याइदियो भने त्यो बेला ओलीका लागि सञ्जीवनी बुटी बन्ने पात्र नेपालको राजनीतिमा एकमात्र हुनेछन् ती पात्र हुन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा संसद कायम रहे पनि शेरबहादुर देउवाले ओलीलाई साथ दिए भने प्रचण्ड नेपाल समूहले नयाँ सरकार बनाउन सक्ने छैन संवैधानिक अङ्गहरूमा काङ्ग्रेस सभापति देउवाले आफ्नो भाग लिइसकेका छन् ओली नेतृत्वकै सरकारलाई सहयोग गर्दा वा आफ्नो भाग पाएर सन्तुष्ट बन्ने वा मिलेसम्म सरकारमा पनि सामेल हुने सभापति देउवाको मनस्थिति देखिएको छ उनले संवैधानिक अङ्गमा गरिएका सिफारिसहरूको विरोध गरेका छैनन् र सरकारले तोकेको निर्वाचनको विरोध पनि गरेका छैनन् उनी मात्र होइन पार्टीका अर्का प्रभावशाली नेता प्रकाशमान सिंहले समेत सरकारको विरोधमा सडकमा जान आवश्यक नरहेको प्रतिक्रिया दिएका छन् तर नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूह चाहिँ संसद विघटन असंवैधानिक रहेको भन्दै तत्काल सडकमा जानुपर्ने मुडमा छ तर यो संविधान त जीवित छ नि संविधान त मरेको छैन त यही संविधानले मान्नुहोस् अनुमोदन गरिदियो किनकि प्रधानमन्त्रीको एउटा विशेषाधिकार पनि हुन्छ त्यो विशेषाधिकारभित्र पर्छ यो कुरा संसद बिउतिए वा मुलुक निर्वाचनतर्फ जता गए पनि प्रधानमन्त्री ओली दुवैका लागि तयारी अवस्थामा रहेको छनक देखिन्छ प्रधानमन्त्री ओलीमा देखिएको कन्फिडेन्सबाट पनि उनी नेपाली राजनीतिको लगाम सजिलै प्रचण्डको हातमा सुम्पिने मनस्थितिमा देखिँदैनन् किनकि आफू चारतिरबाट घेराबन्दीमा परेपछि प्रधानमन्त्रीले जनतामा जाने अधिकार हुन्छ संसद रहे वा नरहे पनि प्रधानमन्त्री ओलीले आफ्नो समीकरण मिलाइसकेकै भए पनि उनले केही क्षति चाहिँ बिहोर्नै पर्ने हुन्छ देशका सात मध्ये छ प्रदेशमा अहिले नेकपाकै नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ यी छ मध्ये प्रदेश एकमा शेरधन राई बागमती प्रदेशमा डोरमणी पौडेल गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङ लुम्बिनी प्रदेशमा शङ्कर पोखरेलको कुर्सी जुनसुकै बेला ढल्न सक्छ किनभने यी चारै प्रदेशमा ओली समूहका सांसदहरू अल्पमतमा छन् यी चारै प्रदेशहरूमा प्रचण्ड नेपाल पक्षका सांसदहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरिरहेका छन् कुनै पनि बेला यी प्रदेशका मुख्यमन्त्रीहरूले विश्वासको मत लिनुपर्ने हुन सक्छ
एवं रितले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि ओली पक्षका सांसदहरूले केही चलखेल गर्न सक्छन्। तर प्रधानमन्त्री ओलीले प्रदेश सरकारमा सरकार फेरबदल गर्ने विरुद्ध जाई लाग्ने संकेत दिइसकेका छन्। यथास्थितिमा मिलेर जानु, जो जहाँ जसरी छ त्यसै गरी मिलेर जानु प्रदेश वा स्थानीय तहमा उचित हुन्छ। नत्र भने उहाँहरूले कदम चाल्नुभयो भने मैले थप कदम चाल्नुपर्ने हुन्छ। प्रदेश सरकार फेरबदलको प्रयास रोक्न प्रधानमन्त्रीले प्रदेश सभाहरू पनि विघटन गर्ने गरी कदमहरू चाले भने राजनीति थप जटिल बन्ने निश्चित छ। सत्ताको स्वाद चाखिसकेका नेताहरूलाई सत्ता बाहिर बस्न साह्रै सकस हुँदो रहेछ। प्रधानमन्त्रीको कुर्सी नपाउँदा अध्यक्ष प्रचण्ड आहतमा थिए। कुर्सी माग गरेका कारण प्रधानमन्त्री ओली क्रुद्ध थिए। सिद्धान्त, आदर्श, वाद, मूल्य, मान्यता भन्ने त सोझा सिधा कार्यकर्ता झुक्क्याउने शब्दजाल मात्रै रहेछ भन्ने कुरा पुष्टि भयो। नेताहरूको सत्ताप्रतिको प्रेमले मुलुक अब कता जाने हो भन्ने खुलदुली जन जनमा छ। थप प्रसङ्ग सहित हामी जोडिनेछौँ यो ब्रेकपछि। पुस 5 गते सरकारको सिफारिस र संसद विघटन गर्ने राष्ट्रपतिको कदमपछि मानिसहरूको धारणा ध्रुवीकृत भएको छ। संसद विघटन न्यायिक छलफलको विषय भइसकेको छ। मुलुकका अधिकांश संविधानविद, कानुनविद, संविधानका मस्यौदाकारहरूले समेत संसद विघटनलाई असंवैधानिक भनेका छन्। तर आश्चर्यजनक कुरा चाहिँ आम सर्वसाधारणले प्रधानमन्त्री ओलीले जे गरे ठिक गरे भन्ने प्रतिक्रिया जनाइरहेका छन्। आखिर यस्तो कसरी भयो त? यो रिपोर्ट हेरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि मुलुक जटिल अवस्थामा पुगेको छ। कोरोना महामारी र महामारी नियन्त्रणका लागि गरिएको लकडाउनका कारण थिलथिलो भएको देश यसबाट पार नपाउँदै एकपछि अर्को गरी समस्यासँग जुझ्न परिरहेको छ। लकडाउन खुलेसँगै चलायमान हुन थालेको अर्थतन्त्र पुनः धर्मराउन थालेको छ। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेपछि अहिले यो मुद्दा सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्च अदालतमा पुगेको मुद्दा अब संवैधानिक इजलासले निरूपण गर्नेछ। सर्वोच्चको निर्णय आउनु अघि नै यस विषयमा विभिन्न क्षेत्रबाट प्रतिक्रिया आउने क्रम जारी छ। पूर्व राष्ट्रपति रामवरण यादव मात्रै नभएर पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश, वरिष्ठ अधिवक्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक कदम भएको ठहर गरिसकेका छन्। यो धेरै बहस गर्नुपर्ने कुरा नि छैन, किनभने संविधानका ज्ञाताहरू, संवैधानिक कानुनका ज्ञाताहरू, विद्वान मित्रहरूले बहस सम्पूर्ण रूपमा स्वयं केपी ओलीको विचारसँग सहमत भएका प्राज्ञ वकिलहरूलाई पनि उहाँहरूका तर्क हेर्नुभयो भने संविधान त यो हाउसलाई विघटन गर्ने कहीँ पनि चाहिँ व्यवस्था छैन। प्रधानमन्त्री ओलीले संविधानमै नभएको व्यवस्थामा टेकेर संसद विघटन गरेको आरोप लागेको छ। प्रधानमन्त्री ओली पक्षको नेकपा बाहेकका अधिकांश दलहरूले प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गरिसकेका छन्। संविधानको धारा 76 सबै धारा र कानुनविद, संविधानविद, पूर्व न्यायाधीशहरू समेतको प्रतिक्रियाबाट सरकारको कदम असंवैधानिक रहेको बुझिन्छ। तर यो असंवैधानिक कदम आम मानिसको चासोमा चाहिँ पर्न सकेको छैन। सामाजिक सञ्जालमा प्राप्त भइरहेका सर्वसाधारणका प्रतिक्रियाहरू भने अप्रत्याशित र आश्चर्यजनक देखिन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदमप्रति सर्वसाधारणले अविश्वसनीय ढङ्गले समर्थन जनाएका छन्। संसद विघटनपछि प्रधानमन्त्रीले युहो टेलिभिजनलाई एक लामो अन्तर्वार्ता दिए। सो अन्तर्वार्ता टेलिभिजन, युट्युब र फेसबुक मार्फत एकसाथ सार्वजनिक भयो। प्रधानमन्त्रीको अन्तर्वार्तापछि प्राप्त भएका हजारौं प्रतिक्रियाहरू मध्ये सुरुका 100, अन्तिमका 100, बीचका 100 र सबै प्लेटफर्मका प्रतिक्रियाहरू विश्लेषण गर्दा प्रधानमन्त्री ओलीको समर्थन गर्ने 70-75% छन्। 20% प्रधानमन्त्रीको कदमको कटु आलोचना गरेका छन् भने बाँकी 5% चाहिँ अन्य विषयमा प्रतिक्रिया जनाएका छन्। प्रतिक्रियामा ओलीले खुट्टा कमाउन नहुने धारणा व्यक्त गरिएका छन्। उनीहरूले ओलीलाई भ्रष्टाचारीलाई कारवाही गर्न सुझाव पनि दिएका छन्। साथै कतिपयले ओलीलाई नेकपाको माधव नेपाल र पुष्पकमल दाहाल पक्षले काम नै गर्न नदिएको बताएका छन्। प्रतिक्रिया दिएका मध्ये ओली नै राष्ट्रवादी नेता भएको र आफूहरू ओलीको साथमा रहेको धारणा राखेका छन्।
साथै सरकारले निर्वाचन घोषणा गरिसकेकोले अब जनताले आफूलाई चाहेको जनप्रतिनिधि चयन गर्न पाउने भन्दै खुशी व्यक्त गरेका छन्। ओलीको पक्षमा मत दिनेहरूले ओली निडर र आत्मविश्वासी नेता भएको भन्दै प्रशंसा गरेका छन्। ओलीको विपक्षमा प्रतिक्रिया जनाउनेहरूले ओली नेतृत्वको सरकारको पालामा भ्रष्टाचार बढेको तर ओलीले ती भ्रष्टाचारीहरूको संरक्षण गरेको आरोप लगाएका छन्। कतिपयले ओली सरकारलाई काण्डै काण्डको सरकारको संज्ञा दिएका छन्। कुनै कुनैले ओलीकै पालामा नेपाल भ्रष्टाचारमा दक्षिण एसियाकै नम्बर एक भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। लामो अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले आफूमाथि लागेका आरोपको जवाब दिन नसकेको भन्दै कतिपय दर्शकले असन्तुष्टि जनाएका छन्। उखु किसान आन्दोलनमा भएको अवस्थामा ती किसानको सवालमा प्रधानमन्त्रीले जवाब नदिएकोमा कतिपयले असन्तुष्टि जनाएका छन्। त्यसै गरी कोरोनाले अर्थतन्त्र थिलथिलो भएको अवस्थामा समय अगावै निर्वाचन घोषणा गरेर प्रधानमन्त्री ओलीले आर्थिक बोझ थप्ने काम गरेकोमा पनि दर्शकहरूले असन्तुष्टि जनाएका छन्। बदलिएको राजनीतिक घटनाक्रममा धेरैले प्रधानमन्त्रीको कदमलाई समर्थन गरेका छन्। कानुन र विधिले चल्ने विषयमा जनसमर्थन मात्रै भएर चाहिँ हुन्न, सामाजिक सञ्जाल चिया गफदेखि वाद विवादमा देखिने पक्षधरता चुनावसम्म पुग्दा बदलिसकेको पनि हुन्छ। प्रधानमन्त्रीमा सरकार लोकप्रिय छ भने भ्रम मात्रै रहेको पनि हुनसक्छ। थप प्रसङ्गसहित हामी जोडिनेछौँ यो ब्रेकपछि। संसद विघटन संवैधानिक कि असंवैधानिक, यो प्रश्न उत्पन्न भइसकेको छ। यसको जवाफ न्यायालयबाट आउन बाँकी छ। न्यायालयले के गर्ला, कस्तो व्याख्या गर्ला, आम कौतूहलता छ। विगतका नजिर हेर्दा कतिपय अवस्थामा विघटनले वैधानिकता पाएका पनि छन्, कतिपय अवस्थामा विघटनले मान्यता नपाएको स्थिति पनि छ। अझै रोचक त के छ भने दर्शकबिन, कतिपय मामिलामा न्यायमूर्तिहरू पनि भावुक बनिदिँदा नतिजा अप्रत्याशित हुन पुग्छ। न्यायमूर्ति नै भावुक भएका केही किस्सा सहित अहिलेको राजनैतिक विवादमा प्रकाश पार्ने छौँ हामी यो रिपोर्टमा। भन्ने गरिन्छ कानुन अन्धो हुन्छ। अदालतमा न्यायमूर्तिको आँखामा पट्टी बाँधेको प्रतीक पनि राखिएको हुन्छ। अदालतले भावना र लहरमा होइन तथ्य र प्रमाणका आधारमा फैसला गर्छ। सर्वोच्च अदालतको एउटा नजिर हेर्ने हो भने चाहिँ बडो रोचक लाग्छ दर्शकवृन्द। 74 सालमा प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्ताव तत्काल अघि नबढाउन सर्वोच्चले दिएको आदेशका केही वाक्य पढ्दा अहिले पनि चाखलाग्दो नै लाग्छ। न्यायालयको आदेशमा प्रयुक्त भएका भावनाहरू कानुनका विद्यार्थीका लागि त पछि पछिसम्म सन्दर्भ सामग्री बन्न सक्लान्, अन्यका लागि पनि यो चानचुन भने लाग्दैन। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग स्थगन गरी काममा फर्कन अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आदेश जारी गरेका थिए। सो आदेशको केही वाक्यांश तथ्यमा भन्दा पनि भावनामा आधारित थिए। आदेशको पूर्ण पाठ पढ्दा थाहा हुन्छ कि त्यो आदेश जारी गर्ने बेलामा न्यायाधीश राणा निकै भावुक भएको, आफूलाई सम्हाल्न पनि गाह्रो भएको जस्तो देखिन्थ्यो। आदेशमा भनिएको थियो, निवेदकले माग गरेको अन्तरिम आदेश गर्दै गर्दा मन मलिन, उदास र अशान्त भइरहेको महसुस गरिरहेको छु। खासमा त्यो बेला एक न्यायाधीशको मन मलिन, उदास र अशान्त हुनुपर्ने त्यस्तो गम्भीर विषय केही थिएन। त्यसमाथि त्यो कुनै फैसला पनि थिएन, एक अल्पकालीन आदेश मात्रै थियो। यो देशलाई सतीको श्राप छ भन्ने गरिन्छ। मलाई लाग्छ अब यो आदेश पश्चात सबैले विचार गर्नै पर्छ। यो देश र जनतालाई उक्त श्रापबाट उन्मुक्ति पाउनबाट म भन्छु, न्यायालय राज्यको अति संवेदनशील अङ्ग हो। यस्तो आदेश लेख्ने न्यायाधीश अहिले प्रधान न्यायाधीशको रूपमा कार्यरत छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 1 र 7 को मर्म अनुरूप भन्दै संसद विघटन सिफारिस गरे। सोही बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरिदिइन्। तर संसद विघटन हुने अवस्था हाल देखिँदैन। यस्तो बेला प्रधानमन्त्रीले नभएको अधिकार प्रयोग गर्न पनि पाउँदैनन्, तर उनले संविधानमै नभएको अधिकार प्रयोग गरे। संसद विघटन विरुद्ध अन्तरिम आदेश माग गर्दै परेका रिटहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा एक्लैले सुनवाई गरे र अन्तरिम आदेश दिन अस्वीकार गरे। यो मामिला अब संवैधानिक इजलासमा गएको छ। शुक्रबारदेखि बहस पनि हुँदैन। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 वरिष्ठतम न्यायाधीश हुनेछ। 3 वर्ष अघि एक आदेश लेख्ने बेला भावुक हुँदै मेरो मन मलिन, उदास र अशान्त भइरहेको छ भन्ने न्यायाधीश अहिले पनि भावनामा बहकिए भने
के होला? पत्नी हत्याको अभियोग प्रमाणित भएर जन्म कैदको सजाय पाएका रञ्जन कोइरालाको सजाय कम गर्ने बेला पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा भावुक बनेको पाइएको थियो। प्रधान न्यायाधीश राणा त्यो बेला यति भावुक बने कि जन्म कैद पाएका कोइरालाको सजाय 8 वर्ष 6 महिनामा पुरा हुने फैसला सुनाइदिए। यस्तै भावना संसद विघटन विरुद्ध परेको रिटहरूको सुनवाईको क्रममा पनि देखियो भने के होला? अदालतको आदेश नै प्रधान न्यायाधीशहरूले आफ्नो भावना आफ्नो संवेदन समेत उल्लेख गरेका घटना उति साह्रो नहोलान्। यो आदेश लेख्दा मेरा हातहरू थरथर काँपिरहेका छन्, मेरो मन मलिन उदास र अशान्त छ जस्ता वाक्य समेत लेखेर आदेश फैसला भएका नजिरहरू छन्। यसकारण यसपटक संविधानको धारा 76 को उपधारा 1 र 7 को सम्बन्धमा के व्याख्या हुने हो प्रतीक्षा व्यग्र बनिरहेको छ। आजलाई समय चक्र यतिले, दर्शकवृन्द, समय चक्रसँगै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै परफेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क।